युट्युब च्यानलमा हामीसँग आज आउनुभएको छन् केपी ओली। केपी ओली, उहाँलाई हामी दुई चारवटा कुराहरू पनि सोध्नेछौँ केपी ओलीसँग। आई केपी ओली जी, के छ अनि? हजुर नमस्ते। नमस्कार सबै दर्शकहरूलाई होइन, मेरा सबै जनताहरूलाई म नमस्ते भन्न चाहन्छु। पहिला कुरा त अब केपी ओली भन्दा नि पहिला चाहिँ म राजा गुरुङ हो होइन, अब केपी ओली चाहिँ यस पछाडि आउँछ होइन। अब तपाईँ प्रश्न सोध्नुहोस्, म केपी ओलीको स्वरमा जवाफ दिनेछु। त्यस्तो के छ त केपी ओली, सबैले केपी ओली भन्छन् है, त्यस्तो के छ केपी ओलीमा अहिले? अब तपाईँको कस्तो छ भन्दाखेरि अहिलेको हामी चाहिँ अब धेरै नै अहिले हामीले विकसित गरिसकेका छौँ। हाम्रो अहिले हेटौँडा पनि काम भइरहेको छ होइन। अहिले हाम्रो कस्तो काम भइरहेको छ भन्दाखेरि त्यो हाम्रो पुल बन्दैछ एउटा, त्यो पुलको लागि चाहिँ हामीले धेरै नै मिहिनेत गरेका छौँ। हामी रात दिन नभनिकन काम गरिरहेको छौँ, जस्तो कि हाम्रो मजदुर भाइहरूले राम्रोसँग काम गरिरहनु भएको छ। अब तपाईँलाई अब अरू केही सोध्न छ सोध्नुहोस्। अब जस्तो कि अब यो भन्छ नि, यो देश विकास किन भएन होला, त्यसमा अलिकति केही जान्न चाहन्छु कि। होइन, यो देश विकास चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको म एउटाले गरेर नहुने हेर्नुहोस्, हुन त मेरो हातमा नि पावर धेरै नै छ, तैपनि अब कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो अलिकति मेलमिलाप छैन। अब जनताहरू पनि अलि पैसाको पछि भाग्नु छ, अनि हाम्रो यो काङ्ग्रेसका साथीहरू छन् उहाँहरूसँग पैसा धेरै छ। हामी चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि तपाईँको हामी चाहिँ सकेसम्म मायाले नै भोट माग्छौँ होइन, पैसा चाहिँ हामी दिँदैनौँ। त्यही भएर अलिकति मैले पनि प्रोसेस चाल्न पाइरहेको छैन। जुन दिन मैले प्रोसेस चाल्न पाउँछु, जब मेरो हातमा सबैजना हुन्छ, अनि त्यो दिन चाहिँ म यो देशलाई एकदमै राम्रो अनि सुखस्थित बनाउने पूर्ण प्रयास गर्छु। हजुर, अनि हामी अर्को टपिकतिर जाउँ है। अनि हाम्रो यो खड्गाजीसँग पनि एकदम राम्रो चिनजानी र पुरा मेलमिलाप छ भन्थ्यो होइन, खड्गाजीसँग चाहिँ के कस्तो होला? होइन, अब खड्गाजी पनि म गर्छु होइन, सर्वप्रथम त म अब आफ्नै स्वरमा जान्छु। म अहिले चाहिँ तपाईँहरू सामु केपी ओलीको हल्का अब क्यारिकेचर गरिरहेको थिएँ होइन, अब चाहिँ खड्गाजीको गर्न जाँदैछु। ल, अब तपाईँ सोध्न सक्नुहुन्छ खड्गाजीको लागि कुनै प्रश्न। खड्गाजीको त यो पुरा चाहिँ नि अप्सरासँग झगडा भएको के, एकचोटि झगडा भएको त्यस्तै अब सुन्यौँ न। आमामा, त्यो दिन हेर्नुहोस् यस्तो झगडा भएन, यस्तो झगडा भएन, अलिक कुचो लिएर लखाटेको लखाटे लखाटेको लखाटे, म त भाग्दा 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 ओ पुरा गाउँमा पुगेर हेर्नुहोस् थाकेर भएर के गर्नु, फेरि अप्सरा साह्रै माया लाग्छ क्या मलाई, मुटुमा छ क्या मेरो मुटुमा। अरू केही सोध्नु छ? अनि अरू अप्सरा त्यति राम्रो हुनुहुन्थ्यो है, तपाईँले त्यति पनि छाडिदिनु भयो भन्ने मैले सुनेको थिएँ, किन होला त्यो चाहिँ? आमामा, कहाँ छोडेको हो र भनेको, त्यो त हल्का एक दुई दिनको लागि हल्का ल्याङल्याङ मात्रै दिएको हो क्या। अप्सरालाई त म छोड्नै सक्दिनँ नि, ऊ त मेरो मुटुको टुक्रा हो नि, मुटुको। अनफर्चुनेटली हाम्रो हल्का डिस्कस हुँदाखेरिमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएन, हामी टाढा छौँ अहिले, एक दुई दिनमा हामी फेरि भेट्नेछौँ। ल ल, अब यसको लागि हाम्रो यतिमै बिदा गरिदिउँ होला है, त्यसको लागि धेरै धेरै धन्यवाद, हामीलाई है साथ दिनुभयो, नमस्ते है, त्यसको लागि ल अहिले हामी बिदा हुनेछौँ, बाई। Hey there. Subscribe to my channel and also press this bell icon so you can get latest video notifications. And this is absolutely free.